आमामामा साउथ मुभीको गुन्डाहरू जस्तो आयो त हो के हो यार कस्तो बुद्धिमा बिर्को लागेर यो बाटो आयो छ यार क्या नजर आयो भाइ क्या नजर आयो ओहो अले कपेले डन्ठा पो हान्ने हो कि ल बाइ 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 खै कुकुरले त बाइ भन्दैन नि त अब जान्छ भनेर कस्तो मन अर्को बाई बाई बस न हौ कहाँ निस्केको हो पर्दैन झर्नु ल गएको दिदी बस्नु है राम्रोसँग कञ्चनजङ्घा स्कुल हो यो हजुर हजुर हेलो एभ्रिवन गुड मर्निङ फ्रम बिर्तामोड अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ डाइरेक्ट हामी कुन बाटो जान्छौँ अरे कान्ति कान्ति लोकमार्ग हुँदै जान्छौँ एउटा डिफ्रेन्ट रुटबाट हेरौँ बाटोहरू कस्तो छ लगभग बिहानको 9:30 भयो होला अहिले हामी अब बिर्तामोडबाट पश्चिमतिर मोडिँदैछौँ आमा बर पिपलहरू सबै काटेछ यार बाटो बनाउने भनेर ओइ तेरिका क्या नजारा है भाइ दिलको सकुन मिल गया सकुन दिलको सकुन मिल गया यार किन यसरी टाँगेको गान्जी लोसार त केही छ ए अस्ति न हामीले चारपानीबाट चाहिँ पेट्रोल भर्यो अब यहाँबाट चाहिँ काठमाडौँ कति किलोमिटर छ त 25,393 छ हेरौँ काठमाडौँ पुगिन्जेलसम्म कति किलोमिटर हुन्छ मेरो बुढीले सर्भाइभ गर्न पाउँछ कि पाउँदैन काठमाडौँसम्म जान सक्छ कि सक्दैन है त हामी पहिले एउटा मास्क पनि किनौँ उसले कहाँ ओभर एट्याक गरे यार म त लास्टै जाडो भयो नि त अर्को ठुलो ज्याकेट चाहिँ लाउनु पर्दैछ यसोके सङ्गम चोक आइसक्यो अब बुढीलाई दमकमा एउटा हेलमेट किनिदिने हो त्यसपछि हाम्रो रफ्तार अझै पर्छ हामी चाहिँ अहिले दमक आइपुग्यौँ अब यहाँ हेलमेट सप हेर्नुपर्छ मेबी ऊ परतिर छ आज शिवरात्रि हो खुल्छ खुल्दैन कान्छीको किस्मत कस्तो छ लेट्स सी हेरौँ हेलमेट पाइन्छ कि पाइँदैन कुनै सप खुल्ला छैन मेबी हेलमेटहरू चाहिँ हुनुपर्छ सायद ल फाइनल्ली हामी चाहिँ दमकबाट हिँड्यौँ हेलमेट किनेर सेक्की चाबी चाहिँ बिर्सेछ अब चाबी बसबाट पठाउनुपर्छ होला है पथरी आइपुग्यो यस पथरी हेरौँ यार यहीँनिर 9:30 10:30 जति भइसक्यो काठमाडौँ कतिखेर पुग्ने हो त्यही पनि नयाँ रुटबाट रोयल इन्फिल्डको एडभेन्चर राइडमा हिँडे हो क्या यहाँ चाहिँ म्याक्सिमम् क्रास हुन्छ क्या गाडीहरू अब यहाँ चाहिँ यस्तो छ अब यहाँसम्म एकदम भिडभाड छ नि होइन अब यो इटरदेखि पर पर जाँदै बिस्तारै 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 एकदम भिडभाड कम हुन्छ क्या अनि चाहिँ यहाँ चाहिँ राखेको छ ताइना तुइको ट्राफिक लाइट भन त ताइना तुइको छ यहाँ ट्राफिक लाइट काम नबेकामको ट्राफिक लाइट चाहिँ यहाँ राखेको क्या सुई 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 पास हुँदा जाम पनि हुँदैन नि ओहो हो भाइ कितना पोल्युसन छोडा हे कितना पोल्युसन छोडा रे भाइ ट्राफिकले देख्यो भने चिटेन्द्र गरिदिन्छ एकछिन बाइक चाहिँ लुकाबहरू अलिक शीतलमै बसौँ है यहाँबाट धरान चाहिँ माथि जान्छ होइन अब हामी चाहिँ सिधै लाग्छौँ हामी चाहिँ पूर्व पश्चिम राजमार्ग ल हेर मैदानी फाटहरू हेर क्या दामी है दिलको क्या सुकुन मिल गयो भाइ ए नजारा देखकर कस यहाँबाट तल चाहिँ इन्डियाको बोर्डर हो अब लगभग हामी कोशी ब्रिजमै आइपुग्यौँ भन्दा हुन्छ ब्रिज सोसर हो क्या दामी मैदानी फाटहरू है चाहे झुको निलो कस यो नेपाली झुकुदैन
ट्राफिक अगाडि छ नि कागज पत्र छ कि छैन ट्राफिक अगाडि छ नि कागज पत्र छ कि छैन हामी चाहिँ कोशी ब्रिजमा आइपुगिसक्यो तिम्रो त फर्स्ट टाइम हैन यो ब्रिज ड्याम हो क्या ड्याम पानी छेकेको यता माथि यहाँबाट माथि पानी छेकेको मुनि चाहिँ इन्डिया हो क्या यहाँबाट तल इन्डिया यहाँबाट होइन अलिक तलबाट इन्डिया होला सायद क्या दामी छ यसो फोटो सोटो लिने हो कि यहाँबाट भन्दा नि यता माथि चाहिँ ठुलो हो क्या माथिल्लोपट्टि चाहिँ लास्टै ठुलो यहाँ पनि रिपेयर गरेर दामी बनाएको छ कहीँ छैन खाल्डा खाल्डी ल कोशी ब्रिजसम्म आइपुग्दाखेरि हामी नन स्टप होइन दमकबाट यहाँसम्म आइपुग्यो यार तर सुकेको रहेछ बर्खामा चाहिँ यति ठुलो हुन्छ होइन अहिले चाहिँ सुकेको रहेछ हेर त कत्रो फाट्छ तल तल हेर त अझै तलबाट हो यो नेपालकै पर्छ नेपालमै हो अस्ति नै एउटा ट्रक यहीँबाट झरी गएको हो क्या कोशी ब्रिजको अड्केको थियो नि झरेको चाहिँ होइन होला अड्केको चाहिँ थियो नि मछुवारेहरू हो क्या मछुवारे माछा मार्नेहरू यहाँको माछा फेरि एकदम पेट कस्तो कस्तो गराउने हुन्छ माछा चाहिँ नखाम है आमामामा साउथ मुभीको गुन्डाहरू जस्तो आयो त हौ के हो यार हेर त लगभग 12:45 भएछ हामी खानासाना खाएर अब कोशी ब्रिजबाट चाहिँ अगाडि लागिसक्यो अलि अगाडि नै हो खाना खाएको लेट्स सी हेरौँ कति टाइम लाग्छ हामी एकचोटि बर्दिवासमा रोकिन्छौँ खाना खाएपछि लास्टै निन्द्रा लाग्छ भन्नुपर्छ है तिमीले चाहिँ म निन्द्रा लाग्यो भनेर फेरि बाइकबाट झर्ला बाटो यस्तो राम्रो छ पहिले चाहिँ पुरा उफ्रिँदै क्या यो बाटो पुरा यस्तो भत्किएको थियो क्या सबै अन्त लास्टै म थाकेकै छैन के तर यो रुट लामो चाहिँ लामो हो ओफ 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 कस्तो बुद्धिमा बिर्को लागेर यो बाटो आइएछ हेर्त माम फुलिएर धुलो त्यस्तै कहाँसम्म हो यस्तो बाटो छ्या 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 चार पाँच वर्ष पनि बाटो बनाउन सक्दैन यार के हो यार यो यस्तो हेरौँ त कस्तो बाउन्स भइरहेछ बाइक ओफ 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 कहाँसम्म हो छ्या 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 भएको बाटो बिगारेर यस्तो बाटो बनाउँछ यार छुट जस दिलको सकुन हो गा रोज्नेले पाउँछस् खोज्नेले पाउँछ भन्छ नि त्यही हो क्या जुन बाटो रोजा तिस त्यही पाइस् मा काख्वा अह कहाँसम्म छ नि प्रभु भगवान ईश्वर रक्षा गर है प्रभु यस्तो बाटोमा यार के बुद्धि आएर म यो बाटो हिँडेँ नि क्या नजारा है भाइ क्या नजारा है फास्ट ट्र्याकको नयाँ बाटो उद्घाटन गरियो ल त्यो पनि रङ लेनबाट कहाँसम्म हो यो पनि अहिले कपेले डन्ठा पो हान्ने हो कि पूर्व पश्चिम राजमार्गमा पिच लाउने काम चाहिँ धमाधम भइरहेको छ
अलि पुरानो बाटो चाहिँ नभत्केको न पिच बनाउनु पर्थ्यो के ऐनाहरू नट बल्टुहरू होलिन्छ होला त यार यत्रो बाटो भयो त ओहो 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 नेपालको सबै सुक्खा रोटी यसले धान्या छ होला सायद मलाई त्यस्तो लाग्छ यार कहाँसम्म छ त वा पारीसम्म यो बाटो पनि नसकिन्जेलसम्म चाहिँ म यो बाटो कहिले नि ट्राभल गर्दिनँ के आमामामा यस्तो हो त यार तर हामीलाई समथिङ न्यू डिफ्रेन्ट गर्नु छ नि त नयाँ बाटो हिँड्नु छ हाम्रो सूर्य भगवान् अघि यता थियो अहिले यता पुगिसक्यो भनेपछि हामी कति ढिलो भइसक्यौँ त चतरा त्यसपछि उता भीमा हुँदै फेरि यता बर्दिवासमा निस्किने अर्को प्लान थियो मेरो तर यो बाटो बनिसकेको छ जस्तो लाग्थ्यो कि लाग्यो क्या मलाई त्यही भएर ओ एमजी भाइ यार बहुत दिलको दुःख दिया रे मैले अत्यन्तै दुःख लाग्यो यार यो बाटो हिँड्दाखेरि साँच्ची भने नसोचेको अनएक्सपेक्टेड कुराहरू भोग्नु पऱ्यो क्या आमामामामा कहिले पुग्ने हो जुत्ताको हाल के भएको छ मामफुली जिउको हाल त्यस्तै तैपनि केही छैन भाइ बाँचिन्जेल सब कुछ भोग्नुपर्छ सब कुछ भोग्दै भाइ सब कुछ पटनामा मात्रै हामी भर्खरै पुग्दैछ पटना अहिलेसम्म मेरो विचारमा हामीले आधी बाटो पनि लगभग छिचोलेको छैन मलाई के हामीलाई ट्राफिकले कहिले चेक गर्दैन यार अचम्म लाइसेन्स छैन फेरि फाइनल्ली बर्दिवास पुग्यो लास्ट थाक्यो यार त्यो बाटोले गर्दा लास्टै थकायो अब अझै नि नयाँ रुट हामी नयाँ रुटै हान्दैछौँ कति दुःख पाइन्छ लेट्स सी अब यहाँबाट हेटौँडा लगभग 120-130 किलोमिटर होला सायद यतातिरको खोला चाहिँ के भएको सबै सुकेको छ त बर्खामा मात्रै आउने हो कि क्या हो हेटौँडा 121 किलोमिटर ओएमजी हामी यस्तो कछुवाको गतिमा हिँडेछौँ नि यो अटो रिक्सालाई पनि अहिलेसम्म टप्न सकेको छैन यसले नि पुरै हाँकेको हाँकेको गर्छ फेरि ओहो यो बाटोमा स्पिड चाहिँ हिँड्न नहुने रहेछ हल्का ब्रेकर सिस्टमको यो के हो बाटोहरू एकदमै कस्तो ब्रेकर टाइपको रहेछ क्या झ्याप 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 हुने खालको मलाई अचम्म लागेको कुरा चाहिँ यहाँनिर बाँदरै बाँदर बाटोमा प्लस यतातिरको खोलामा चाहिँ कहीँ पनि पानी देखिनँ क्या एकै थोपो ल कहीँ छ त हेर त कहीँ छैन भाइ कहीँ छैन स्पिड नहिँड भने ओभरटेक गर्नुपर्छ यार यो दृश्य हेर्नलाई त क्या मजा आउने क्या बाँदरहरूले बाटो क्रस गरिरहेछ परबाट ट्रकहरू आइरहेछ सनसेट टक्क दामी हल्का हुँदैछ हामी गएको गएकै छौँ थकान लागिरहेछ बाँदरहरूले हामीलाई स्वागत गर्दैछ क्या मजा भाइ अरे हामको त स्प्लेन्डरले पनि जित लिया भाइ यार हाम क्या राइड गर्छ यार त हाम राइडर नै है भाइ ओएमजी मा टुक्ने लडलै जस्तो गरेर ल्याउँछ यार क्या है भाइ कानमा के पस्यो मा फेरि हामी भिटेनको गाउँमा आइपुग्यो राउटट बोल्थ्यो यसको चन्द्रनिका भिटेनको गाउँमा आइपुग्यो लास्ट थाक्यो लगभग 6 बज्न लागेछ अब यहाँ एक दुईवटा अङ्गुर एक दुईजना अङ्गुर खाएर फेरि हाम्रो यात्रा सुरु हुन्छ भयो मेरो बुढी लास्टै थाकेर न्याउरो भएपछि प्लेनमा जाउन भन्दाखेरि रिसाइ ठिकै छ यो रुट अब लगभग हिँडिँदैन होला
बाइक मा हिन्यो भने सिन्धुली जिन्दाबाद ने बाउला कस्तो कस्तो हुन्छ हो खुट्टा गलेर स्ट्यान्ड रहेछ नि त अब हामी चाहिँ सायद निजगढमै बस्छौँ होला निजगढतिर पनि होटलहरू हुनुपर्ने हो बिस्तारै गइन्छ अब किनभने अगाडिको गाडीको लाइट एकदमै आँखामा आयो कि त्यही भएर यो ट्रकको पछि पछि जाने हो निजगढसम्म त्यसपछि निजगढमै बसेर भोलि बिहान मात्रै फेरि हामी यात्रा गर्छौँ अब जङ्गलको बाटो छ के हो कसो हो त्यही भएर बिहान जाउँ भनेर नि है हामी कान्ति लोकमार्गमा छौँ अहिले चाहिँ एकदमै यो गाडी हिट भयो हल्का रेस्ट गरेको एकदमै मजा भइरहेछ हाउ यु फिल